एमिनो एसिड्स एन्ड प्रोटिन। अब फर्स्टमा कुरा गरौँ एमिनो एसिडको। एमिनो एसिड भनेको चाहिँ यस्तो कम्पाउन्ड हो जसमा चाहिँ एटलिस्ट एउटा कार्बोहाइड्रेट ग्रुप यानि कि सिओओएच र एमिनो ग्रुप यानि कि एनएच2 लागेको हुन्छ। र अल्फा एमिनो एसिड भनेको चाहिँ यस्तो खालको एमिनो एसिड ग्रुप हो जसमा चाहिँ एमिनो एसिड चाहिँ अल्फा कार्बनमा लोकेटेड भएको हुन्छ। अल्फा कार्बन भनेको कस्तो भन्दाखेरि कार्बोहाइड्रेट ग्रुपसँग जोडिएर बसेको कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ। यसको जेनरल फर्मुला यही तल देखाइएको छ। अर्को छ ज्युइटेरियन यानि कि डाइपोल नेचर अफ एमिनो एसिड। सोलुसनमा एमिनो एसिड चाहिँ चार्ज मोलिक्युल जहरी एक्जिस्ट गर्छ किनभने यसमा बोथ एसिडिक ग्रुप यानि कि कार्बोहाइड्रेट ग्रुप हुन्छ र बेसिक ग्रुप यानि कि एमिनो ग्रुप हुन्छ। जब चाहिँ एमिनो एसिडले एसिड र बेससँग इन्टरेक्ट गर्छ तब प्रोटोन ट्रान्सफर अकर हुन्छ। यहाँबाट फर्म भएको प्रोडक्टलाई चाहिँ हामी ज्युइटेरियन या डाइपोलर आयन भन्छौँ। ज्युइटेरियन भनेको के हो त? ज्युइटेरियन भनेको एमिनो एसिडको मोलिक्युल्स हो जसमा चाहिँ बोथ पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ। ज्युइटेरियन चाहिँ एक्वास सोलुसनमा भएको एमोनियो एसिडको मोस्ट कमन फर्म हो। ज्युइटेरियनमा चाहिँ हामीले रिमेम्बर गर्नुपर्ने मेन पोइन्टहरू, एमिनो एसिडले चाहिँ ज्युइटेरियन प्रोटोन ट्रान्सफर गरेर बनाउँछ, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट, ज्युइटेरियनमा चाहिँ बोथ पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ जसको कारणले यो चाहिँ न्युट्रल हुन्छ यानि कि यसको नेट चार्ज जिरो हुन्छ। अब अर्को छ आइसो इलेक्ट्रिक पोइन्ट। ज्युइटेरियनमा भएको एमिनो एसिडहरू चाहिँ एम्पोटेरिक हुन्छ यानि कि यसले एसिडसँग पनि रियाक्सन गर्न सक्छ, बेससँग पनि रियाक्सन गर्न सक्छ। ज्युइटेरियनले बेससँग रियाक्ट गर्यो भने चाहिँ एमोनियम ग्रुप यानि कि NH3 ग्रुप चाहिँ एमिनो ग्रुप NH2 ग्रुपमा चेन्ज हुन्छ। जब ज्युइटेरियनले चाहिँ एसिडसँग रियाक्ट गर्छ तब चाहिँ कार्बोअक्साइलेट ग्रुप यानि कि COO यो चाहिँ कार्बोअक्साइल ग्रुप यानि कि COOHमा कन्भर्ट हुन्छ। एसिडिक सोलुसनमा चाहिँ एमिनो एसिड पोजिटिभ आयन भएर बस्दिन्छ र यो चाहिँ क्याथोडतिर एट्र्याक्ट हुन्छ यानि कि नेगेटिभ इलेक्ट्रोडतिर एट्र्याक्ट हुन्छ भने बेसिक सोलुसनमा चाहिँ एमिनो एसिड नेगेटिभ आयन भएर बस्दिन्छ र यो चाहिँ एनोडतिर एट्र्याक्ट हुन्छ यानि कि पोजिटिभ इलेक्ट्रोडतिर एट्र्याक्ट हुन्छ। अब कुनै सडन पिएच हामीले मेन्टेन गर्यौँ भने एमिनो एसिड चाहिँ नाइदर इलेक्ट्रोड नर क्याथोडतिर माइग्रेट गर्छ। अब यस्तो पिएचलाई चाहिँ हामी आइसो इलेक्ट्रिक पोइन्ट भन्छौँ। अब आइसो इलेक्ट्रिक पोइन्ट भनेर चाहिँ यस्तो खालको पिएच हो जहाँ चाहिँ एमिनो एसिड कम्प्लिटली चाहिँ ज्युइटेरियन फर्ममा बस्दिन्छ। सबै एमिनो एसिडहरूको बेग्ला बेग्लै आइसो इलेक्ट्रिक पोइन्ट हुन्छ। अब प्रोटिनहरू जसमा चाहिँ एमिनो एसिड हुन्छ नि त्यसको पनि बेग्ला बेग्लै क्यारेक्टरिस्टिक आइसो इलेक्ट्रिक पोइन्ट हुन्छ। भेरियस पिएच र इलेक्ट्रिक फिल्ड कन्डिसनमा जुन एमिनो एसिडको माइग्रेसन हुन्छ नि क्याथोड एनोडतिर, यो चाहिँ हामी एमिनो एसिडलाई सेपरेट र आइडेन्टिफाई मिक्सरबाट गर्नको लागि युज गर्छौँ। अब मेन रिमेम्बर गर्नुपर्ने आइसो इलेक्ट्रिक पोइन्टमा मेन पोइन्टहरू, पोइन्ट नम्बर 1, आइसियो इलेक्ट्रिक पोइन्ट भने चाहिँ यस्तो पिएच हो जहाँ चाहिँ एमिनो एसिड कम्प्लिटली ज्युइटेरियन फर्ममा एक्जिस्ट गर्छ। पोइन्ट नम्बर 2, डिफ्रेन्ट एमिनो एसिडको चाहिँ बेग्ला बेग्लै डिफ्रेन्ट आइसो इलेक्ट्रिक पोइन्ट हुन्छ। यो त थियो एमिनो एसिड। अब कुरो गरौँ पेप्टाइड्सको। जब दुईवटा एमिनो एसिड चाहिँ पानी इलिमिनेट गरेर कम्बाइन गर्छ, नोटमा याद राख्नुपर्ने यो पानी इलिमिनेट हुने चाहिँ कार्बोअक्साइलेट ग्रुप यानि कि COOH र एमिनो ग्रुप यानि कि NH2बाट हुन्छ, पानी इलिमिनेट हुन्छ र यहाँबाट दिने प्रोडक्ट भनेको चाहिँ हामीलाई पेप्टाइड लिङ्केज दिन्छ। प्रोडक्टलाई चाहिँ हामी डाइपेप्टाइड पनि भन्छौँ। पेप्टाइड जसमा चाहिँ फ्री एमिनो एसिड ग्रुप हुन्छ नि त्यसलाई भन्छौँ हामी एन टर्मिनल रेसिड्यू। यसलाई चाहिँ हामी जहिले चेनको लेफ्ट साइडमा लेख्छौँ। अब सिमिलरली एमिनो एसिड जसमा चाहिँ फ्री कार्बोअक्साइलिक ग्रुप हुन्छ यसलाई भन्छौँ सी टर्मिनल रेसिड्यू र यसलाई हामी स्पेसल्ली रियाक्सन चेनको रियाक्सन होइन चेनको चाहिँ राइट ह्यान्ड साइडमा लेख्छौँ। अब हामी कुरो गरौँ प्रोटिन्सको। प्रोटिन चाहिँ अल्फा एमिनो एसिडको पोलिमर हो जसलाई पेप्टाइड लिङ्केजले बोन्ड गरेको हुन्छ। हामीले प्रोटिनलाई चाहिँ केमिकल कम्पोजिसन र मोलिकुलर सेपको आधारमा क्लासिफाई गरेको छौँ। अब फर्स्टमा कुरो गरौँ क्लासिफिकेसन के को आधारमा भन्दाखेरि केमिकल कम्पोजिसनको आधारमा। अब केमिकल कम्पोजिसनको आधारमा हामीले प्रोटिनलाई दुई भागमा डिभाइड गरेको छौँ।
सिम्पल प्रोटीन अर्को भनेको कन्जुगेटेड प्रोटीन। सिम्पल प्रोटिनको कुरा गर्नुपर्दाखेरि यो सिम्पल प्रोटिन चाहिँ एमिनो एसिडहरूको चेन युनाइट भएर बनेको हुन्छ। यिनीहरूलाई चाहिँ एमाइड लिङ्केजले जोइन गरेको हुन्छ। जब यसलाई हाइड्रोलाइसिस गर्छौँ त्यतिखेर चाहिँ एमिनो एसिड मात्र फर्म हुन्छ, किनकि यसमा अरू केही हुँदैन नि त। अब यसको एक्जाम्पलको कुरो गर्नुपर्दाखेरि सिम्पल प्रोटिनको एक्जाम्पलको एल्बुमिन्स जुन चाहिँ हामी एगमा पाउँछौँ, ग्लोबुलिन्स जुन चाहिँ अब ग्लोबुलिन्स, अर्को छ ग्लुटेनिन। अब सिम्पल प्रोटिन पछि हामी कुरो गरौँ कन्जुगेटेड प्रोटिनको। कन्जुगेटेड प्रोटिन चाहिँ जब सिम्पल प्रोटिन कन्भिनियन्टली होस् या नन कन्भिनियन्टली होस् प्रोटिन फ्याक्टरको कारणले युनाइट हुन्छ नि, त्यतिखेर बन्ने मोलिक्युल्सलाई चाहिँ हामी कन्जुगेटेड प्रोटिन भन्छौँ। अब यसमा हुने प्रोटिन नहुने पोर्सन यानि कि नन प्रोटिन पोर्सनलाई चाहिँ हामी भन्छौँ प्रोस्ट्याथिक ग्रुप अर को फ्याक्टर। अब कन्जुगेटेड प्रोटिनको एक्जाम्पलहरू ग्लाइको प्रोटिन्स, फोस्फो प्रोटिन्स, क्रोमो प्रोटिन्स। यो थियो क्लासिफिकेसन अफ प्रोटिन केमा भन्दाखेरि केमिकल कम्पोजिसनमा। अब हामी प्रोटिनलाई चाहिँ मोलिकुलर सेपको आधारमा क्लासिफाई गरौँ। अब यसमा पनि प्रोटिनलाई हामीले दुई भागमा डिभाइड गरेको छौँ, यानि कि फाइब्रस प्रोटिन र सेकेन्डमा छ ग्लोबुलर प्रोटिन। फाइब्रस प्रोटिनको कुरा गरौँ, यो फाइब्रस प्रोटिन चाहिँ लिनियर फाइबर सेपको हुन्छ, जसले यो चाहिँ कनेक्सन सपोर्ट र स्ट्रक्चर लिभिङ अर्ग्यानिजममा प्रोभाइड गर्छ। अब यो फाइब्रस प्रोटिनमा चाहिँ पोलिपेप्टाइड चेनहरू कोइल गर्छ एक अर्कामा, र यिनीहरूलाई चाहिँ यसलाई चाहिँ स्ट्रङ इन्टर हाइड्रोजन बोन्डले हेल्ड गरेको हुन्छ, यानि कि बाँधेर राखेको हुन्छ। अब फाइब्रस प्रोटिनको एक्जाम्पलको कुरो गर्दाखेरि क्यारिटिन्स, मायोसिन्स, कोलाजिन। अब सेकेन्डमा छ ग्लोबुलर प्रोटिन। ग्लोबुलर प्रोटिन चाहिँ रफली स्फेरिकल सेपको हुन्छ। यो ग्लोबुलर प्रोटिन चाहिँ जेनरली पानीमा सोलुबल हुन्छ, एसिड बेस साल्टमा पनि सोलुबल हुन्छ। अब ग्लोबुलर प्रोटिनको एक्जाम्पल छ इन्जाइम्स, इन्सुलिन, हर्मोन्स, एन्टिबायोटिक्स, साइटोक्रोम्स। अब कुरो गरौँ स्ट्रक्चर अफ प्रोटिन। प्रोटिनमा चाहिँ थ्री डाइमेन्सनल स्ट्रक्चर हुन्छ, जसलाई चाहिँ हामी स्टेप बाई स्टेप फोर डिफ्रेन्ट लेभल या क्याटेगोरीमा स्टडी गर्छौँ। फर्स्टमा छ प्राइमरी स्ट्रक्चर। प्राइमरी स्ट्रक्चर भनेर चाहिँ हामी प्रोटिनको एमिनो एसिडको सिक्वेन्सलाई रिफर गरिन्छ। अब मेनी एसिडहरूको प्रोटिनको होइन मेनी प्रोटिन्सहरूको चाहिँ एमिनो एसिड सिक्वेन्स डिटरमाइन भइसकेको छ। अब यो अब्जर्भेसन गर्दाखेरि चाहिँ हामीलाई फलोइङ कुराहरू थाहा हुन्छ। के हुन्छ भन्दाखेरि एउटा फर्स्टमा छ एउटा प्रोटिनमा चाहिँ एउटाभन्दा बढी एमिनो एसिड चेन हुनसक्छ। सेकेन्ड पोइन्ट, प्रोटिनमा हुने एमिनो एसिडको सिक्वेन्स रेन्डम हुन्छ। थर्ड पोइन्टमा, थोरै पनि एमिनो एसिडको सिक्वेन्समा फरक आयो भने यसले प्रोटिनको प्रोपर्टीमा चाहिँ ओभरै धेरै इफेक्ट गर्छ। अब यो त प्राइमरी स्ट्रक्चर। अब हामी कुरा गरौँ सेकेन्डरी स्ट्रक्चर। यो सेकेन्डरी स्ट्रक्चरले चाहिँ लङ एमिनो एसिडको चेन कुन सेपमा बसेको छ प्रोटिनमा त्यो रिफर गर्छ। अर्को टर्सरी स्ट्रक्चर। टर्सरी स्ट्रक्चरले चाहिँ फाइनल थ्री डाइमेन्सनल सेप रिफर गर्छ, जुन चाहिँ प्रोटिन हेलेक्समा ट्विस्टिङ, बेन्डिङ, फोल्डिङको रिजल्ट हो। अर्को छ क्वान्टनरी स्ट्रक्चर। क्वान्टनरी स्ट्रक्चरले चाहिँ एमिनो एसिड को चेन कम्प्लेक्स प्रोटिनमा कुन वेमा एसोसिएट भएको थियो इच अदरमा यो रिफर गर्छ। यो थियो स्ट्रक्चर। अब कुरो गरौँ जेनरल प्रोपर्टी अफ प्रोटिन्स। प्रोटिनको जेनरल प्रोपर्टी चाहिँ यस प्रकार छ। प्रोटिन चाहिँ कलरलेस एमर्फस सोलिड हो, यसको डिफिनाइट पार्टिकुलर मेल्टिङ पोइन्टहरू हुँदैन। प्रोटिन जस्तै एमिनो एसिड चाहिँ ज्युटेरियन्स फर्ममा एक्जिस्ट गर्छ। धेरै जस्तो प्रोटिनहरू चाहिँ अप्टिकल्ली एक्टिभ हुन्छ। प्रोटिन जस्तै एमिनो एसिडमा चाहिँ आइसो इलेक्ट्रिक पोइन्ट हुन्छ। अब अर्को भनेको चाहिँ हामी केमिकल प्रोपर्टिजको पनि कुरो गरौँ। केमिकल प्रोटिजमा चाहिँ प्रेसिपिटेसन। प्रोटिन्सलाई चाहिँ हामी सजिलै प्रेसिपिटेसन गर्न सक्छौँ, जस्तै हिट युज गरेर भयो, इथाइल अल्कोहल युज गरेर, सिल्भर नाइट्रेट युज गरेर, आइरिक एसिड या टेनिक एसिड युज गरेर, स्ट्रङ अल्ट्राभायोलेट रे, एक्स रेहरू युज गरेर चाहिँ हामी इजिली प्रेसिपिटेट गर्न सक्छौँ प्रोटिनलाई। अब हामी डिनेचुरेसन अफ प्रोटिनको कुरो गरौँ। हामीले चाहिँ प्रोटिनको फिजिकल प्रोपर्टिजलाई हिट होस्, साल्ट, डाइल्युट एसिड र अरू केमिकलहरू युज गरेर अल्टर गर्न सक्छौँ।
अब यसरी चाहिँ चेन्ज भएको प्रोटिन यानि कि फिजिकल प्रोपर्टीहरूमा चेन्ज भयो नि, यस्तो खालको प्रोटिन्समा चाहिँ हामी डिनेचर्ड भन्छौँ र यो बनाउने प्रोसेसलाई चाहिँ हामी डिनेचुरेसन भन्छौँ। अब यसको सिम्पल एक्जाम्पल हेर्नु पर्दा चाहिँ जब हामीले एग व्हाइटलाई हिट गर्छौँ नि त्यो कोगुलेट भएर जम्दिन्छ र सोलिड फर्ममा चेन्ज हुन्छ, जुन चाहिँ डिनेचुरेटेड प्रोटिन भएको हो क्या यो। अब डिनेचुरेसन गरिसकेपछि मेन दुईवटा इफेक्ट हुन्छ। डिनेचुरेसन गर्दाखेरि कहिले पनि यसले प्रोटिनको प्राइमरी स्ट्रक्चरलाई अल्टर गर्दैन, तर यसले प्रोटिनको सेकेन्डरी र टर्सरी स्ट्रक्चरलाई मात्र चेन्ज गर्छ। हाइली अर्डर प्रोटिनको स्ट्रक्चरहरूलाई चाहिँ यसले अझ धेरै रेन्डम कन्फर्मिसमा चाहिँ कन्भर्ट गरिदिन्छ। अब सेकेन्ड पोइन्टमा चाहिँ के छ भन्दाखेरि डिनेचुरेसन भइसकेपछि प्रोटिनले प्रोटिनमा हुने बायोलोजिकल एक्टिभिटी लुज गर्छ।